सडकमा उत्रिएर यत्रो परिवर्तन ल्याए, भूमिगत हिँडेर यत्रो परिवर्तन ल्याए, ज्यान जोखिममा राखेर यत्रो परिवर्तन ल्याए, परिवर्तन ल्याइसकेपछि पनि, लोकतन्त्र आइसकेपछि पनि एउटा मान्छे पर्दाभित्र लाग्ने गर्छ, एउटा मान्छे पर्दाभित्रबाट इन्टरभ्यू दिन्छ, उसको नेतृत्वमा आन्दोलन कठै गर। आन्दोलन, आन्दोलन के का लागि? प्रधानमन्त्रीले नयाँ जनादेशका लागि जनतामा जाने भनेर घोषणा गर्यो। अब जनतामा जान उहाँहरूलाई यत्रो डर किन तपाईँ हामी बुझ्न सक्छौँ। उहाँहरूको टाउको ठुलो छ, विशाल, खुट्टा चाहिँ यत्र छ, तर जनाधार चाहिँ यस्तो छ, माथि चाहिँ बढ्दै जाँदा माथि चाहिँ ठुलै छ, तर जनाधार चाहिँ खुम्चिया छ, सानो छ। जनताले यस्ता मान्छेहरूलाई, यस्ता तत्त्वहरूलाई देश बिगार्ने, देशको एकता तोड्ने, देशलाई अग्रगमनको बाटोमा जानबाट व्यवधान खडा गर्ने यस्ताहरूलाई जनताले मत दिन्छ? त्यसकारण उहाँहरूलाई के लागेको छ भने, अलिक एक डेढ वर्ष भए पनि संसद पुनर्स्थापना गरेर जोड घटाउ जाल जेल टिक्रम यता उता, यता सम्झौता उता सम्झौता, यता मिलन उता मिलन, यता निर्मिलाप, कसको आशीर्वाद आदिबाट फेरि यसो सरकारमा पुग्न पाइन्थ्यो कि? त्यसपछि त चान्स, चुनाव भयो भने त हुँदैन, चुनाव भयो भने चान्स हुँदैन भनेर उहाँहरू भागिरहनु भएको छ। चुनाव भन्ने बित्तिकै आजकल उहाँहरू निद्रामा झस्किनुहुन्छ, चुनाव सम्झिनुहुन्छ झस्या, जनताको भोट सम्झिनुहुन्छ झस्या। यो झस्याङ्ग हुनु पर्दैन, आउनु यो मेन स्ट्रिममा, महाअभियानमा सामेल हुनुहोस् म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु। आउनुहोस् अहिले पनि यस महाअभियानमा सामेल हुनुहोस्। किन संसद विघटन गर्नु पर्यो? अरू थुप्रै कुरा छोडिदिनुहोस्, यही किचकिच, यही झमेला, पार्टीभित्रै सधैँ हिँड्न खोजो खुट्टा समाउने, हिँड्न खोजो अल्झाउने, हिँड्न खोजो धराप थाप्ने, हिँड्न खोजो अल्झो लगाउने, अल्झाउने। देशकै समय, देशकै समय, देश हाँक्नु पर्ने बेलामा, देशलाई अगाडि बढाउनु पर्ने बेलामा सरकारलाई पनि अगाडि बढ्न नदिने, सरकारलाई गति गतिशील ढङ्गले हाँक्नु पर्ने पार्टी, त्यो पार्टी अल्झिनुपर्ने केमा भन्दा दिनै पिछेका गफ फिट्नेहरूका कुरामै अल्झिनुपर्ने, उनीहरू गफ फिटेर बस्छन् त्यसैमा अल्झिनु, दिनै पिछे बैठक चाहिने, बैठक चाहियो, बैठक बस्नु पर्यो, बैठक बस्नु पर्यो, बैठक चाहियो, बैठक चाहियो। हामी सधैँ बैठकै बसिराख्यौँ भने के हुन्छ हालत? बैठकै मात्रै बसिरहने होइन, आवश्यक निर्णय गर्ने, जनताका बिचमा जाने, प्रचार प्रसार गर्ने, सङ्गठन गर्ने, जनतालाई सचेत बनाउने अभियानमा लाग्ने। सबैको सबैभन्दा राम्रो रातोपाटी .com